हेलो एभ्रिवान, के छ आरामै हो नि? ल आरामै हो भने आज हामी पढ्छौँ कोर्टोसिस र यो तपाईलाई थाहा छ हाम्रो च्याप्टरको नाम के हो? फुल नाम एस्क्युनेस कर्टोसिस एन्ड मोमेन्ट र एस्क्युनेसको छुट्टै भिडियो छ, मोमेन्टको छुट्टै भिडियो छ, मोमेन्टबाट कर्टोसिस र एस्क्युनेस निकाल्ने छुट्टै भिडियो छ र आज स्पेशल यो कर्टोसिसको लागि हो। कोर्टोसिसको लागि कसैले कोर्टोसिस भन्छ, कसैले कर्टोसिस भन्छ, जे भन्न मन लाग्छ भन्नुस्। ओके, तर लेख्ने बेला चाहिँ यही लेख्नुपर्छ। ओके ल, अब यो कर्टोसिसको लागि स्पेशली यो धेरै लामो कुरो छैन, किनभने मोमेन्टबाट एउटा कर्टोसिसको स्टडी मोमेन्टबाट पढ्छौँ मोमेन्टको बेसमा, र अर्को कर्टोसिसको हामीले के गर्छौँ भने बेसिक भन्नाले क्वार्टाइल र पर्सेन्टाइलबाट गर्छौँ। र आज हाम्रो के हो भने पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिसको बारेमा म कुरा गर्छु है त। र यो एकदम सानो छ र केही पनि छैन यसमा है। तर यसलाई यदि कर्टोसिसको कुरो गर्ने नै हो भने यो धेरै अलिकति अप्ठ्यारै कुरोहरू छ। अब कतिपयले के गर्छ भने यो पिकनेस र फ्ल्याटनेसको कुरो गर्छ। कतिपय बुकमा के लेखेको हुन्छ भने पिकनेसको होइन, पिकनेस मेजर गर्दैन, यो टेलको मेजर गर्छ है। त्यो कुरो छोडिदिउँ। मैले यहाँ सकेसम्म तपाईँको सिलेबसमा त्यो बिजनेस म्याथमेटिक्समा, बिआइएममा, बिएचएममा र बिएससीमा होस् अथवा जहाँ पनि जुनसुकै ब्याचलरको सिलेबसमा तपाईँसँग मिल्छ भने त्यही नै हो है। तर स्पेसली मैले त्यो बिबिएस र बिआइएमको बिएचएमको यसको लागि मैले त्यसैको क्वेसन्समा भएर नै म कुरा गरिरहेको छु सबै है। अब यसमा तपाईँको क्वेसन्सहरू हेर्ने हो भने तपाईँलाई केही पनि छैन, तपाईँलाई 5 देखि 10 मिनटमा पढाइदियो भने 2-4 वटा कुरोहरू छ, सम्झिनु भयो भने पुग्छ। यसमा केही पनि छैन। त्यो पिकनेसको कुरो गर्नुहोस् अथवा टेल मेजर गर्छ, यसमा धेरै कन्ट्राडिक्सनहरू छ है। यसमा स्टडी नै गर्ने हो भने अब यसको एब्सोल्युटको कुरो गर्ने हो कि रिलेटिभको कुरो गर्ने हो कि एब्सोल्युट कर्टोसिस हो कि रिलेटिभ कर्टोसिस हो, धेरै कुरोहरू छ। त्यो कन्फ्युजन ल्याउने मात्रै काम गर्छ, अरू हामीलाई काम गर्दैन। त्यो हामीले रिसर्चमा, मास्टर्समा अथवा हामीले रिसर्च गर्ने बेला काम दिन्छ। हाम्रो इक्जामको क्वेसन्सको प्याटर्नमा हेर्नुहुन्छ भने त्यसले एब्सोल्युटली रिलेटिभले केही कुरो गर्दैन। जेनरली तपाईँले कुरा के बुझ्नु पर्यो भने कर्टोसिस भनेको रिलेटिभ भनेको कम्पेरिजनको कुरो गर्ने। यदि स्पेसली जेनरली कर्टोसिसको मिनिङ के हो भने रिलेटिभको कुरो गर्छौँ हामी है। ल अब त्यो रिलेटिभ वर्ड पनि तपाईँले बुझ्नु भएको छ भने ठिकै छ, छैन भने पनि म बुझाउँछु। त्यो जेनरली मैले आफ्नो हिसाबले बुझाउँछु, तपाईँले बुझिहाल्नुहुन्छ, त्यो समस्या भएन है। भनेपछि तपाईँलाई यहाँ एउटा कर्व बनाएको छु र यो कर्वमा यहाँ के छ भने यहाँ कर्टोसिसले के गर्छ भने जस्तै एस्क्युनेसले कर्वको लेफ्ट साइडमा बडी इलङ्गेटेड छ कि राइट साइडमा बडी इलङ्गेटेड छ भन्ने कुरो गरेछ है। कुनले? एस्क्युनेसले भनेको सिमेट्रीबाट कति डेभिएट भएको छ, डेभिएसनको कुरो गर्छ। तर त्यही यो कर्टोसिसको कुरो गर्नुहुन्छ भने कर्टोसिसले पिकनेस अथवा फ्ल्याटनेसको कुरो गर्छ, पिकनेस अथवा फ्ल्याटनेसको कुरो गर्छ। त्यो म सिम्पल भाषामा पहिले तपाईँलाई मैले लाइभ सिनारियो एउटा इक्जाम्पल दिन्छु, एउटा सजिलो इक्जाम्पल दिन्छु, 3टा नाम भन्छु र त्यो 3टै नामबाट हामीले यसलाई स्टडी गर्छौँ है। ल ठिकै छ। अब त्यो एब्सोल्युटको यताउति कुरो गर्ने होइन, हामीले सिम्पल भाषामा हाम्रो सिलेबसमा जे सोधिरहेछ, जुनमा जसरी गरिरहेछ त्यो हिसाबले हाम्रो सिलेबस कम्प्लिट होस् र कन्फ्युजन पनि नहोस्, मजाले इक्जाममा हामीले लेख्न सकियोस्, त्यही हिसाबले मैले तपाईँलाई पढाउँदैछु। ओके ल हेरौँ। अब यहाँ तपाईँले यो ग्राफ बनाउँदाखेरि तपाईँले के गर्नु होला भने यसमा सम्झिनु के होला भने यहाँ हेर्नुहोस् भने विभिन्न बुकमा डिफ्रेन्ट बुकमा डिफ्रेन्ट भेराइटीको ग्राफहरू बनाएको हुन्छ। कसैले टेलमा ध्यान दिएको हुँदैन, मात्रै पिकनेसमा ध्यान दिएको हुन्छ। तर यो रिलेसन गर्दाखेरि यहाँ धेरै लफडाहरू पनि छ। कतिपय यो ल्याएर यो टच गराइदिन्छ, यहाँ टच गराइदिन्छ, कोहीले माथि तलको। तर एउटा छ यहाँ पनि धेरै कुरोहरू छ, त्यो मैले कुरो गरेँ। तपाईँले सिम्पल भाषामा यो कर्व बनाउँदाखेरि के ध्यान दिनुपर्ने हुन्छ यसरी बुझ्नुहोस्। यहाँ कर्व बनाउँदाखेरि तपाईँले के गर्नु हो भने जुन माथिसम्म जान्छ त्यसलाई अलिक नजिकबाट नै घुमाउनु होला यहाँको, अनि जुन अब यहाँ बिचकोबाट आउँछ अब त्यो यहाँ आउँछ है, यहाँ जान्छ, र जुन यहाँ तल आउँछ त्यो बडी फ्ल्याट हुन्छ, बडी फ्ल्याट हुन्छ, यहाँ गर्नु होला है। यसरी नै गरेको छु। अब यसको म सिम्पल भाषामा बुझाउँछु है, यहाँ पनि म बुझाउँछु, यसलाई बुझ्नुहोस् तपाईँले। जुन बडी पिक छ त्यो नजिकैबाट गइसकेको छ, जुन एकदम कम पिक छ, फ्ल्याट छ भनौँ न, फ्ल्याट छ त्यो अलिक यहाँ टाढाबाट गयो, फैलिया छ। जुन फ्ल्याट छ बडीसम्म फैलिया छ बुझौँ, जुन पिक छ कम फैलिया छ है। पिक छ यसरी छ, कुइनो हेर्नुहोस् यहाँ, जुन यहाँ आयो यहाँ बढ्यो, जुन धेरै तल आयो यहाँ झनै बढ्यो कि डिस्टेन्स बढिरहेछ भनेको। यहाँ पिक छ भने यहाँ थोरै सेपरेसन, त्योभन्दा कम पिक भनेको अलिक बढी सेपरेसन, सबैभन्दा कम पिक
धेरै सेपरेसनको यो हिसाबले बनाउनु होला। अब यो तीनटै कर्वको म नाम भन्छु, एउटा सिम्पल भाषामा हामी नेपाली नाम भनौँ। मानौँ यो 3 जना सरहरू हुनुहुन्छ, हामीसँग कतिजना सरहरू हुनुहुन्छ? 3 जना। लेट सेट है, लेट गरौँ। हामीसँग कतिजना सरहरू हुनुहुन्छ? 3 जना सरहरू हुनुहुन्छ। एउटाको नाम हो लामा सर, मान्नुहोस् यहाँ पहिलो सरको नाम भने लामा सर, लामा सर भने मैले, ठिक छ। अर्को सर हुनुहुन्छ हाम्रो, मान्नुहोस् अर्को सर हुनुहुन्छ के त, कुन सर त? मैनाली सर हुनुहुन्छ, मान्नुहोस् यहाँ मैनाली सर हुनुहुन्छ है, मैनाली सर हुनुहुन्छ, ठिक छ। यो सम्झिनुहोस्, तपाईँले सिम्पल भाषामा बुझाउँदैछु। त्यसपछि अर्को सर हुनुहुन्छ हाम्रो पाण्डे सर हुनुहुन्छ है, कुन सर? पाण्डे सर, पाण्डे सर हुनुहुन्छ, ठिक छ, ठिक छ। यो लामा सर भनेको धेरै लामो भनौँ, धेरै अग्लो सर हुनुहुन्छ, बुझौँ। लामा भनेको धेरै लामो, मेजो भनेको मिडियम, मैनाली सर हुनुहुन्छ। उहाँलाई मैले अङ्ग्रेजीमा मेजो भन्छु, पछि भन्छु यो कर्टोसिसको गर्ने बेला। मैनाली सर मिडियम खाले सर हुनुहुन्छ। त्यसपछि पाण्डे सर होचो सर हुनुहुन्छ, भनेको डल्ले सर हुनुहुन्छ, ठिक छ, ओके। अब तपाईँलाई मैले कुरा गरेँ, लामा सर, यहाँ सुन्नुहोस्, लामा सर अग्लो सर हुनुहुन्छ, पाण्डे सर होचो सर हुनुहुन्छ। मैले भने लामा, ध्यान दिनु है, शब्दमा ध्यान दिनुहोस्। लामा सर अग्लो सर अनि पाण्डे सर होचो सर हुनुहुन्छ भने अलिकति यहाँ त तपाईँले यो क्लियर कन्सेप्ट आयो त? क्लियर आयो? क्लियरिटी छ यहाँ? छैन। किन क्लियरिटी छैन भने कोसँग लामो हुनुहुन्छ त? मैनाली सरलाई मैले एउटा रिफरेन्स पोइन्ट भन्छु, जसलाई हामी के भन्छौँ भने फिजिक्सको भाषामा भन्छौँ अथवा म्याथमेटिक्सको भाषामा भन्छौँ, जो साइन्सको अथवा म्याथमेटिक्सको भाषा एउटा रिफरेन्स पोइन्ट भन्छौँ, एउटा रिलेटिभ जुन हामी बोलिरहेको हुन्छ नि। यो त्यो मान्छे अग्लो छ भन्छ, बोल्छौँ अग्लो छ, को भन्दा अग्लो छ? म भन्दा अग्लो छ कि कुनै अर्को मान्छे भन्दा अग्लो छ कि के छ? त्यो रिलेटिभ वर्ड राख्नुपर्ने हुन्छ, कम्पेरिजन गर्नु हो। यो लामा, अब मैले रिलेटिभ मिडियम खाले सरलाई, मैनाली सरलाई मैले यहाँ मिडियम सर भनेकै। मैनाली सर भनेको बिचको, न धेरै अग्लो न धेरै होचो, ठिक्कको मिडियम मान्छे हुनुहुन्छ, मिडियम साइजको मान्छे हुनुहुन्छ, ठिक छ। ल अब यो मैनाली सर भनेको, अब मैले भने लामा सर अग्लो हुनुहुन्छ, को भन्दा? मैनाली सर भन्दा। मैनाली सर भन्दा लामा सर के हुनुहुन्छ? अग्लो हुनुहुन्छ, ठिक छ। अब त्यसपछि म भन्छु पाण्डे सर होचो हुनुहुन्छ, फेरि यहाँ कुरो गर्छु, को भन्दा? त मैनाली सर भन्दा। पाण्डे सर होचो हुनुहुन्छ, को भन्दा? मैनाली सर भन्दा। पाण्डे के अरे लामा सर अग्लो हुनुहुन्छ, को भन्दा? मैनाली सर भन्दा। मैले होचो र लामो, के अरे होचो र अग्लो भनौँ, ठिक छ, अथवा सानो र लामोको कुरो गरौँ, त्यो कसको कम्पेरिजन गर्दैछु त? म कोसँग कम्पेरिजन गर्दैछु? मैनाली सरसँग कम्पेरिजन गर्दैछु। अब कतिपयले फेरि उल्टो पुल्टो यहाँ दिमाग लगाउँछ, सर पाण्डे सर त अब यो लामा सर भन्दा होचो भने पनि भयो नि त। अरे भयो, तर एउटा रिफरेन्स त चाहियो नि, पढाइ गर्ने हो नि त, हामी कमेडी त गर्ने होइन, पढाइ गर्ने एउटा रिफरेन्स चाहियो। यसैलाई मैनालीलाई मैले रिफरेन्स बनाएँ। र अब यो नेपाली नाम हो, के हो? यो नेपाली नाम हो। अब यही नै हो कर्टोसिस। अब मैले के भन्छु भने यो लामालाई मैले अङ्ग्रेजीमा लेख्दाखेरि यो वर्डिङ कम्पेयर गरेको हो। लामा भनेको अब जुन वर्ड लेख्छु एक्ज्याक्टली त्यो होइन, तर तपाईँलाई कर्टोसिसको भाषामा लेख्दैछु। अब यो भनेको, अब लामा नभनेर मैले अङ्ग्रेजी नाम राखेँ, लेप्टो भने, लेप्टो भने, ठिक छ। मैनाली भनेको मिडियम, मिडियमलाई मैले के भने मेजो भने, के भने? मेजो भने। मेसो कसैले भन्छ, कसैले मेजो भन्छ, नो प्रब्लम, जे मन लाग्छ भन्नुहोस्, ओके। मेजो भने। र पाण्डे सर, यो पाण्डे जुन हुनुहुन्छ उहाँलाई मैले प्लेटी भने, के भने? प्लेटी भने, प्लेटी भने। यही नै हो भनेको। सबैभन्दा ठुलो जुन कर्व छ त्यसलाई लेप्टो भन्छ। अब लामा भनेको मैले कम्पेयर के गरेँ? लेप्टोसँग। मैनाली भनेको कोसँग गरेँ? मेजोसँग। पाण्डे भनेको कोसँग गरेँ? प्लेटी गरेँ भने अब सरलाई मैले यहाँ के गर्छु? कर्टोसिस भन्छु, लेप्टो कर्टिक भन्छु, कर्टिक, लेप्टो कर्टिक। त्यसै गरी यसको नाम अब के भयो? मेजो कर्टिक, के भयो? मेजो कर्टिक, ठिक छ। त्यसै गरी यसको नाम अब के भयो? प्लेटी कर्टिक,
प्लेटिकर्टिक। ठिक छ, यति नै हो, यही नै कर्टोसिस हो, अरू केही पनि होइन। भनेपछि कर्टोसिसमा के मेजर गर्छौँ त? कर्टोसिसमा पिकनेस अथवा फ्ल्याटनेस मेजर गर्छौँ। पिकनेस अथवा फ्ल्याटनेस मेजर गर्छौँ कसको कम्पेरिजनमा त? नर्मल। यो मेजोलाई अर्को भाषामा यसलाई नर्मल पनि भन्छ के, नर्मल कर्व पनि भन्छ, नर्मल कर्व है। यो पढाएको छ नि त, नर्मल डिस्ट्रिब्युसनको सिमेट्रिकल हुन्छ त्यो नर्मल। नर्मललाई स्ट्यान्डर्ड के भनियो? कर्टोसिसको भाषामा मेजो भनियो, कर्टोसिसको भाषामा के भनियो? मेजोकर्टिक भनियो, नर्मल कर्व नै। अब रिफरेन्स मान्ने के? नर्मल कर्व भनेको रिफरेन्स भयो। के भयो? नर्मल कर्व भनेको रिफरेन्स भयो। ठिक छ, यति नै हो, अरू केही पनि कर्टोसिसमा छैन। यसैलाई अङ्ग्रेजीमा लेखिदिने हो, यसैलाई अङ्ग्रेजीमा लेख्ने, अरू केही पनि छैन। भनेपछि रिफरेन्स हामीले मान्नुपर्ने हुन्छ कसलाई त? नर्मललाई रिफरेन्स मानेको छौँ। यो भन्दा अग्लो कि यो भन्दा होचो? यो भन्दा अग्लो भयो भने लेप्टो भन्छ, यो भन्दा होचो भयो भने प्लेटी भन्छ। अनि त्यही नै नर्मलकै नै अर्को नाम के भइदियो? मेसो भयो। कसको भाषामा? कर्टोसिसको भाषा। ठिक छ, कुरा क्लियर? यति नै भयो भने पुग्यो, यति नै भयो भने पुग्यो, अरू केही पनि छैन। अब यहाँहरू अझ पनि क्लियर गर्नु छ भने तपाईँले यसरी बुझ्नुहुन्छ, लामा सर कस्तो? अग्लो तर पातलो, अग्लो तर पातलो। अझ बुझ्दाखेरि लामा सर कस्तो? अग्लो तर पातलो। मैनाली सर कस्तो? न होचो न अग्लो, ठिक्कको। र साइज कस्तो उनको? मिडियम खाले। ठिक छ। पाण्डे सर कस्तो? होचो तर मोटो। पाण्डे सर कस्तो? होचो तर मोटो। यसरी सम्झिनु भने झनै बेटर हुन्छ। हुन त कतिपय बुकहरूमा यो टेलको कुरो नै गरे हुन्छ, कहिलेकाहीँ के गरिदिन्छ भने कतिपय बुकमा यहाँ टच गराइदिन्छ, कहाँ कहाँबाट के गरेछ, तर तपाईँले आफ्नो सिलेबसको लागि तपाईँले गर्नुहुन्छ भने यसरी गर्नुहोस् कि यहाँ पनि धेरै कुरो छ, कुन कर्व कहाँ जान्छ, कसरी टच गर्छ, के गर्छ भन्ने कुरो धेरै लफडा छ यहाँ। तर त्यो मैले लफडालाई हटाइदिएँ। तपाईँले आफ्नो सिलेबसको लागि सम्झिने बेला अग्लो सम्झे, लामा सर अग्लो सम्झिनु भयो, त्यो सम्झिँदा तपाईँ के भन्नु? लामा सर अग्लो तर पातलो। ठिक छ। पाण्डे सर के त? होचो तर मोटो। त्यही त गरे हो नि त, कर्वलाई फर्काएको हो नि त बडीसँग। बडी त पाण्डे सर त बडी फाइलिनु भएको छ नि। ठिक छ, ओके। लामा सर अग्लो हुनुहुन्छ तर के हुनुहुन्छ? पातलो हुनुहुन्छ। त्यसरी सम्झनु, यति सम्झनु भयो भने काम पुग्यो के। यही नै हो, लेप्टो, मेजो, प्लेटी। ठिक ल, अब यसैलाई लेखिदिन्छु, त्यसैलाई अब अङ्ग्रेजीमा लेखिदियो भने तपाईँको काम पुग्यो। ओके ल, हेर्नुहोस् अब अङ्ग्रेजीमा लेख्दैछु। यसैलाई अङ्ग्रेजीमा लेख्यो भने फेरि टाउको दुख्छ। ओहो, के लेखिया छ, के लेखिया छ, लेख्नुहोस्। इन स्ट्याटिस्टिक्स कर्टोसिस refers to degree of thickness or flatness of a distribution यति कतिपयले यति नै लेख्छ है। के लेख्छ? इन स्ट्याटिस्टिक कर्टोसिस रिफर्स टू डिग्री अफ थिकनेस और फ्ल्याटनेस अफ अ डिस्ट्रिब्युसन। यति लेख्दाखेरि अलिकति मजा भएन कि, नम्बर त अलिअलि पाउनुहुन्छ तर मजा भएन कि। कसको त थिकनेस र फ्ल्याटनेस कसको कम्पेरिजनमा अघि भनेको थिएँ नि त। लामा सर त लामो हो, कसको कम्पेरिजनमा? पाण्डे सर होचो हो, कसको कम्पेरिजनमा? मैनाली सरको। त्यो भनेको थिएँ नि, हो त्यही कुरो गर्ने भनेको। इन स्ट्याटिस्टिक कर्टोसिस रेफर्स टू डिग्री अफ थिकनेस और फ्लैटनेस of a distribution compared to normal distribution। यति लेखिदिनु भयो भने यही शब्दले मजा ल्याइदिन्छ कि। कम्पेयर टू नर्मल डिस्ट्रिब्युसन गरिदिनु भयो भने मजा ल्याइदिन्छ, क्लियर भइदिन्छ कि। ठिक छ ल, अर्को पनि यसको हेरौँ। In another words, कर्टोसिस, measure of कर्टोसिस लेखा। In other words, measure of
Kurtosis indicates measures of kurtosis. In other words, measures of kurtosis indicates के एउटा वर्ड आउँछ convexity of the curve. एउटा यो बहुत मजाको र डेन्जर वर्ड आयो convexity है। अब यो धेरै कुरो यहाँ कन्भेक्सिटीको बारेमा पनि बोल्नु पर्यो भने 15-20 मिनट लाग्छ। कन्भेक्स कर्व र कन्केभ कर्व हुन्छ, त्यो टेन्जेन्टबाट डाउनवार्ड छ कि अपवार्ड छ त्यसले डिटरमाइन गर्छ। तपाईले सिम्पल भाषामा के गर्नु भने यो कर्वको सेप हो, कन्भेक्सिटी भनेको छ, कन्केभिटी पनि हुन्छ, तर त्यो हामीलाई चाहिदैन। कन्भेक्सिटी यसरी गर्नुहुन्छ भने यसरी गर्नु है। अब हैन भने यही डेफिनेसनले काम दिन्छ, लेख्नु छ। नत्र भने कन्भेक्सिटीको लागि अब फेरि तपाईलाई टेन्जेन्ट गर्नु पर्यो। अब कन्भेक्सिटीको टेन्जेन्ट भन्दा बिलो छ कि टेन्जेन्ट भन्दा माथि छ कि त्यो कुरो गर्नु पर्यो। फेरि तपाईको कन्भेक्सिटीमा अपवार्ड हो कि डाउनवार्ड हो कि धेरै कुरोहरू छ, त्यो चाहिदैन, तपाईलाई चाहिदैन, त्यो अननेसेसरी कुरो हो। त्यही भएर मैले लेखिनँ। यही तपाईले बुझ्दाखेरि के भन्नु, इन अनदर वर्ड्स मेजर अफ कर्टोसिस इन्डिकेट व्हाट, कन्भेक्सिटी अफ द कर्व बुझ्नुस्, हैन भने यही डेफिनेसन सम्झिनुस्, काम पुग्यो। ठीक छ ल, यति कुरो भइसक्दाखेरि अब तपाईले कहाँ जानु पर्यो भने अब कलाई मेजो, कलाई लेप्टो र कलाई के रे कलाई मेजो भन्छौँ, कलाई लेप्टो भन्छौँ र कलाई हामी उस भन्छौँ के भन्छ प्लेटी कटी कलाई भन्छ त अब हामी के लेख्छौँ भने यहाँ हेर्नुस्, नोटमा लेखिदिनुस् अथवा नम्बर 1 2 3 दिएर पनि लेख्दा हुन्छ। ल ओके ठीक छ। if curve is more peaked than normal curve, then it is called what? If curve is more peaked than normal भन्ने के भन्छौँ हामी भर्खर भन्यौं नि, लेप्टोकर्टिक भन्छ, लेप्टोकर्टिक भन्छ, कर्टिक भन्छ। ठीक छ ल, त्यसै गरी 2 नम्बरमा लेख्नुस्, इफ कर्व इज मोर फ्ल्याट टप्ड लेखिदिनुस् है। यो एउटा वर्ड हाल्नु, फ्ल्याट टप्ड है, फ्ल्याट मात्रै नराख्नुस्, फ्ल्याट टप्ड राख्नुस् है। If curve is more flat topped than normal curve, then it is called what? If curve is more flat topped than normal curve, then it is called what? Platycortic. ठीक छ ल, यो पनि भयो। अब अर्को normal curve itself के भन्छौँ यसलाई, मेसोकर्टिक। यही त हो नि, यही भयो, कुरो त सक्यो। यति नै हो, यति लेखिदिनु भने काम चक्यो। ल अब यसको हामी मेजरमेन्ट गर्छौँ र मेजरमेन्ट भनेको कोएफिसिएन्ट अफ कर्टोसिस, जसरी कोएफिसिएन्ट अफ स्क्युनेस निकालेका छौँ त्यसै गरी हामी के निकाल्छौँ, कोएफिसिएन्ट अफ कर्टोसिस निकाल्छ है। अब कोएफिसिएन्ट अफ कर्टोसिस निकाल्दाखेरि यहाँ केमा डिपेन्ड गर्छ, कोएफिसिएन्ट अफ कर्टोसिस तपाईको पर्सेन्टाइल र क्वार्टाइलमा डिपेन्ड गर्छ र त्यसको हामी फर्मुला लेख्छौँ है त। ल अब के लेखौँ भने मेजरमेन्ट अफ कर्टोसिस लेखौँ अथवा कोएफिसिएन्ट अफ कर्टोसिस लेखौँ, जे लेखे पनि हुन्छ। कोएफिसिएन्ट अफ कर्टोसिस, कोएफिसिएन्ट अफ अब दुईटामा है, एउटा त हामी एउटा पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भन्छौँ, के भन्छौँ, पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भन्छ र अर्को के भन्छ, कोएफिसिएन्ट अफ कर्टोसिस बेस्ड अन मोमेन्ट, कोएफिसिएन्ट अफ कर्टोसिस बेस्ड on moment
बेस्ड अन मोमेन्ट्स। ल यसको लागि यो मोमेन्टको बेसमा हामी कर्टोसिस पनि निकाल्छौँ र स्क्युनेस पनि निकाल्छौँ। के निकाल्छौँ? स्क्युनेस पनि निकाल्छौँ, कर्टोसिस पनि निकाल्छौँ। के को बेसिसमा त? कसको बेसिसमा? मोमेन्टको हेल्पले। ठिक छ। त्यही भएर यो एउटै यसको लागि छुट्टै भिडियो छ जसमा कर्टोसिस पनि निकालिएको छ र स्क्युनेस पनि निकालिएको के छ? मोमेन्टको बेसमा दुईटै निकालिएको छ भनेको यो अलरेडी तपाईँको यो भइसकेको छ। यो अर्को भिडियोमा हेर्नु होला। ओके ल, आज हामी के पढ्छौँ? पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस। अब पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भनेको केमा डिपेन्ड गर्छ भने क्वार्टाइल र पर्सेन्टाइलमा। क्वार्टाइल र पर्सेन्टाइल पढ्नु भएको छ नि, Q1 Q2 Q3 हैन। पर्सेन्टाइलमा P1 P2 P3 डट डट हुँदै जान्छ है। अब त्यो क्वार्टाइल र पर्सेन्टाइलमा यो डिपेन्ड हुने हुन्छ। अब इट इज डिनोटेड बाई अथवा पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस इज गिभन बाई के भनेको पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस लेख्नुस् अनि के लेखेर यही लेख्दा पनि भयो। ल पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस के भनेको कसरी लेख्ने? 1/2 Q3 माइनस Q1 होल डिभाइड P90 माइनस P10। यही नै हो फर्मुला। एउटा फर्मुला सम्झिनु पर्यो, काम पुग्यो। ठिक छ। ल अब के को केही भ्यालु त आउँछ, के को केही भ्यालु त आउँछ। अब के को भ्यालु कति आयो भने नर्मल भन्ने, के को भ्यालु कति आयो भने मेजो भन्ने र के को भ्यालु कति आयो भने प्ल्याटी भन्ने, त्यो कुरो लेखिदिउँ है त। ल त्यो लेख्नुस्, त्यसपछि यो सकिन्छ। नोटमा लेख्नुस्, नोटमा इफ के इज इक्वल टु 0.263 आयो भने है, इफ के इज इक्वल टु 0.263 आयो भने द कर्भ इज नर्मल भन्नुहोस् अथवा द डिस्ट्रिब्युसन इज नर्मल भने पनि हुन्छ, अथवा द डिस्ट्रिब्युसन इज नर्मल भन्नुहोस्। कुरो एउटै हो, जे भन्छ त्यही गर्नुपर्ने हुन्छ। ल ओके, क्वेसनले जे भन्छ त्यही। इफ के इज ग्रेटर देन 0.263 भयो, ठुलो भयो। ठुलो भनेको कुन सर? लामा सर। ठुलो भनेको लामा सर भनेको द कर्भ इज के त? लेप्टोकर्टिक अथवा द डिस्ट्रिब्युसन इज लेप्टोकर्टिक भने पनि भयो। ल ओके, थर्ड नम्बरमा हेर्नुहोस्। इफ के इज लेस देन 0.263 भयो भने द कर्भ इज के त? कुन सर? द कर्भ इज पाण्डे सर, प्ल्याटिकर्टिक। ठिक छ। यही भ्यालुसँग यसको केही भ्यालु राख्छौँ। के Q1 दिएको हुन्छ, Q2 दिएको हुन्छ, P10 दिएको हुन्छ, P90 दिएको हुन्छ भने दिएको हुँदैन भने डाटाबाट निकाल्नु पर्ने हुन्छ। डाटाबाट निकालिसकेपछि लगेर भ्यालु हाल्ने हो, क्याल्कुलेसन गर्ने हो, काम सकिन्छ। जुन आउँछ त्यसलाई हामी कम्पेरिजन गरिदिन्छौँ र डिसिजन लेखिदिन्छौँ। ओके, यससँग कम्पेयर गरेर डिसिजन लेखिदिन्छौँ के भयो कस्तो भयो भनेर। ल अब मैले डाटाबाट निकालिनँ, मैले सिधै Q1 को एउटा भ्यालु राख्छु, Q3 को भ्यालु राख्छु, P यसको दिएको छ, P90 को दिएको छ, P10 को दिएको छ र त्यसबाट मैले तपाईँलाई एउटा गरेर देखाइदिएँ। यदि डाटा आयो भने तपाईँले अब सबै Q1 Q3 P90 P10 सबै अब त्यो तपाईँले निकाल्नु पर्ने हुन्छ। यदि क्वेसन त्यस्तो टाइपको दियो भने बढी क्वेसन्सहरू मोमेन्टबाट नै दिएको छ। अब यो दियो भने पनि यो सबै स्टुडेन्ट पढ्या हुन्छ। Q1 Q3 कसरी निकाल्ने, Q2 कसरी निकाल्ने, क्वार्टाइलमा पर्सेन्टाइलमा सबै पढ्या हुन्छ, त्यो निकाल्न सक्छ। ओके, होइन भने त्यसको लागि नेक्स्ट भिडियो हेर्नु होला, म बनाउँछु। ओके, ल एउटा क्वेसन हेरौँ। के भनेको छ? फाइन्ड पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस भनेको छ। Q1 दिएको छ, Q3 दिएको छ, P10 दिएको छ, P90 दिएको छ, सबै थोक दिएको छ। सिधै हामीले निकाल्नु पर्ने छ, केही नै छैन है। ल सल्युसन गरेर के गर्दिन त हामी? ठिक छ। यदि दिएन भने अब डाटा दिएको छ इन्डिभिजुअल, डिस्क्रिट अथवा कन्टिन्युअस कुनै डाटा दिएको छ भने यो सबै तपाईँले निकाल्नु पर्ने हुन्छ कि, त्यही त हो नि। ल मैले यहाँ के गरेँ? सबै दिएकै छ मानिदिएको छु। ल ओके, भनेपछि हामी के गर्छौँ त? पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस वी नो दैट भनेर लेखिदिनुहोस्। वी नो दैट पर्सेन्टाइल कोएफिसिएन्ट अफ कर्टोसिस के इज इक्वल टु कति भयो त? 1/2 Q3 माइनस Q1 डिभाइड
P90 माइनस P10 ठिक छ। ल भ्यालु राखिदिनुहोस् सबै भ्यालु राखिदिनु भने कति 1/2 Q3 कति छ त 68 छ 68.5 छ। Q1 कति छ 65.5 छ डिवाइड बाई P90 कति छ 70 माइनस कति छ त 64 छ। ल क्याल्कुलेसन गर्नु यो सब्ट्र्याक्ट गरेर तपाईले यहाँ गर्दिनुस्। यहाँ कति यो कति 68.5 माइनस 65.5 भनेको 3 भयो 3/2 भनेको 1.5 डिवाइड बाई कति 70 माइनस 64 भनेको 6 तल भयो भनेपछि कति आउँछ एकैचोटि क्याल्कुलेसन गर्नु त 0.25 आउँछ है। मैले क्याल्कुलेसन गरेको छु कति आउँछ 0.25 आउँछ। अब हेर्नुस् अब के गर्नु पर्यो भने हेर्नुस् त हामीलाई कम्पेयर गर्नु छ कोसँग कम्पेयर गर्नुस् त 0. केसँग कम्पेयर छ प्लेटी हो कि ल्याप्टो हो कि मेजो हो जसलाई पनि कम्पेयर गर्नको लागि के को कति भ्यालु हेर्नु पर्यो त 0.263 सँग कम्पेयर गर्नु पर्यो ठिक छ। अब हेर्नु त 0.263 छ यो भ्यालु कि 0.263 भन्दा कम छ त 0.263 भन्दा अलिक मात्रै कम छ 0.2 त यहाँ पनि छ यहाँ 6 छ यहाँ 5 छ अलिक मात्रै कम छ। अब यसमा हेर्नुस् डिफ्रेन्ट बुकले यसको इन्टरप्रिटेसन डिफ्रेन्ट लेखेको हुन्छ है। अब हाम्रो अनुसार त के भयो त सिन्स के भयो त के को भ्यालु यो जुन के को भ्यालु आयो यो भन्दा कम आयो कि बढी आयो त कम आयो के आयो त 0.263 भन्दा हाम्रो के को भ्यालु कम आएको छ यही आएको छ नि भने यो अनुसार के भयो त हेन्स डिस्ट्रिब्युसन कस्तो भयो हेन्स डिस्ट्रिब्युसन इज के त प्लेटिकर्टिक कम आयो नि त प्लेटिकर्टिक भयो यो पनि ठिक छ यो पनि तपाईले लेख्नु भयो भने ठिक छ। कतिपय बुकमा के गरिदिएको हुन्छ भने यो स्लाइटली कम छ नि यो त यो भन्दा एकदम थोरै कम छ नि एकदम थोरै पोइन्टको मात्रै फरक छ नि त 1 को कमी छ नि त यहाँ 5 को ठाउँमा 6 छ त्यति हो भनेको कतिपय ठाउँमा के लेखिदिया हुन्छ भने सिन्स लेखिया हुन्छ सिन्स के नियरली इक्वल टु के छ त 0.263 छ नियरली छ नि त हेन्स डिस्ट्रिब्युसन इज के त मेजोकर्टिक भन्दिया हुन्छ के नर्मल भयो नि त मेजोकर्टिक लेखिदिया हुन्छ त्यति हो ठिक छ। तपाईले यो लेखे पनि हुन्छ अनि हैन भने एकदम थोरै यो कमी छ तपाईले नियर अबाउट यो इक्वल मान दिए पनि हुन्छ केही छैन। हन्स डिस्ट्रिब्युसन इज मेजोकर्टिक लेखे पनि भयो अथवा यो लेखे जसरी लेख्नुस् यो दुईटा मध्ये कुनै एउटा लेखिदिनु भने भयो ओके यही नै हो। अब बाँकी कुरो जुन छ कर्टोसिसलाई जुन एक्जाममा बढी सोधिरहेछ मोमेन्टको बेसमा यो मोमेन्टको लागि मैले छुट्टै भिडियो बनाएको छु त्यहाँ तपाईले हेर्नु होला यो कर्टोसिस यति नै हो यसमा केही पनि छैन तपाईले सम्झिने मात्रै कुन बेला ल्याप्टो कुन बेला मेजो कुन बेला तपाईको प्लेटी हुँदो रहेछ त्यति कुरो बुझ्यो भने पुग्यो है त। ल हस् थ्यांक यू।